गत 18 जुलाई को दिन आफ्नै सहकर्मी को गोली प्रहारबाट निधन भएका सिक्किमका तीन आईआरबी जवान को शव आज बिहान बागडोग्रा विमानस्थल में ल्याइएपछि त्यहाँबाट सोझै सिक्किम का लागि लगिएको थियो। जानकारी का अनुसार आईआरबी जवान लेन्स नायक प्रवीण राईले आफ्ना तीन सहकर्मी लेन्स नायक फिन्चो नामगेल भोटिया, कन्स्टेबल इन्द्रलाल छेत्री अनि कन्स्टेबल धनाङ सुब्बालाई गोली प्रहार गरी हत्या गरेका थिए। आज बागडोग्रा विमानस्थलबाट सिक्किम लगिने क्रममा सिक्किमको प्रवेशद्वार रम्फूमा तीन आईआरबी जवानको उच्च राजकीय सम्मानका साथमा श्रद्धाञ्जली अर्पण गरिएको छ। यस अवसरमा राज्यका मुख्यमन्त्री, मन्त्रीगण तथा विधायकगण अनि पुलिस विभागका उच्च अधिकारीहरूका साथमा ठूलो संख्यामा राज्यका नागरिकहरूको उपस्थिति रहेको थियो। रम्फूको पुलिस कार्यालय अघि सम्पन्न श्रद्धाञ्जली कार्यक्रमपछि तीनै जनाको पार्थिव शरीर आफ्नो गाउँतर्फ प्रस्थान गरिएको थियो। स्मरण रहोस्, दिल्लीको हैदरपुर पानी प्रशोधन केन्द्रमा उक्त घटना घटेको थियो, जहाँ उनीहरू तैनात रहेका थिए। घटनापछि प्रवीण राईले दिल्ली पुलिस समक्ष आत्मसमर्पण गरेका थिए।